हामी सबै मिलेर सबैले सहयोग गर्दै लैजाने हो र हामीले गर्न सक्यौँ भने योसँग फेरि पनि नेपाली जोडिन्छौँ। हामी जहाँ भएका पनि हामीसँग केही विचार छन्, हामीसँग केही सिर्जना छन् भन्ने एउटा अवस्थाले पनि हामीलाई मजबुत हुनलाई केही मद्दत गर्दछ। भयवासको बारेमा यहाँले धेरै सुन्नुभएको छ र सुरुवात मैले अघि भने यतैबाट सुरु भएको छ, यतैबाट फैलिँदै गएको छ र यहाँले नै फैलाउनलाई धेरै मद्दत गर्नुभयो। यहाँहरूको तस्विरहरू मैले संसारका धेरै सञ्चार माध्यमहरूमा पनि पठाएको थिएँ, त्यस कारणले गर्दा पनि मलाई ती अनुहारहरू झझलको सम्झना भइरहेको छ। यसभित्र धेरै तर्कहरू छन्, केवल मात्रै भएको कुराहरू मात्रै यहाँनिर छैनन्। यहाँभित्र दर्शनमाथि दर्शनका तर्कहरू छन् अनि विश्वका दर्शनहरूमाथि भएका दर्शनको उपस्थिति कस्तो रहेको छ र यसले सकारात्मक नकारात्मक कस्तो किसिमको सन्देश दियो भन्ने कुराहरू पनि व्यापक रूपमा हामीले यसमा उठाएका छौँ। र म यहाँलाई सारसम्म के भन्न चाहन्छु भने भयवाद भनेको एउटा अति नै सकारात्मक र प्रगतिशील विचार हो र भय राखेर कुनै पनि काम गरिन्छ भने मात्रै ती कामहरू सफल हुन्छन्।